सगरमाथा प्रतिष्ठान नेपाल 13 वर्ष प्रवेश को उपलक्ष्य में हालै राजधानी में सम्मान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सगरमाथा प्रतिष्ठान नेपाल द्वारा आयोजित कार्यक्रम में नेपाल सम्मान 2070 बाट देश का लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। सो अवसर में आगामी संविधान सभा निर्वाचन में नागरिक समाज संघ संस्थाहरूको अहम भूमिका विषय अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न भएको छ। अर्थमन्त्री शंकर प्रसाद कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा भगवान गौतम बुद्ध नेपालमा जन्मेका हुन् र सगरमाथा नेपालमा पर्छ भन्ने सत्यलाई थप प्रवाह गर्न 10 लाख हस्ताक्षर संकलनका अभियानकर्ता एवं गीतकार तथा इन्जिनियर प्रेम गुरागाईद्वारा रचित नेपालको माया नामको सिडी एल्बम पनि विमोचन गरिएको छ। कार्यक्रममा नेपाल सम्मान 2070 पूर्व स्वास्थ्य सचिव एवं वरिष्ठ चिकित्सक दीर्घसिंह बम, त्यस्तै समाजका विशिष्ट व्यक्तित्वहरू महेन्द्र बहादुर गुरुङ, समाजसेवी लक्ष्मी किशोर श्रेष्ठ, नेपाल हाइड्रो पावर एसोसिएसनका अध्यक्ष इन्जिनियर किरण मल्ल, साहित्यकार राधेश्याम लेकाली, नवीकरणीय ऊर्जा प्रबन्धक युवरत्न ताम्रकार, विश्वम मल्ल, अधिकारकर्मी मानबहादुर थापा, सञ्चारकर्मी नारायण पुरी, त्यस्तै विनोद जोशी, लवनिधि पन्त, गोविन्द तिवारी, प्रतिभा लामा तथा नेपालको माया एल्बमका गीतकार एवं इन्जिनियर प्रेम गुरागाई लगायतलाई अर्थमन्त्री शंकर प्रसाद कोइराला, संस्कृतिविद सत्यमोहन जोशी लगायतले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। कार्यक्रममा अर्थमन्त्री शंकर प्रसाद कोइरालाले नेपालको माया गीतका गीतकार प्रेम गुरागाई कार्यक्रममा अनुपस्थित रहे पनि सम्मान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। सिजी विमोचन अब शक्तिमन दाईसँग मिलेर गर्ने अवसर मलाई प्राप्त भयो। म यहाँ उपस्थित नभए पनि यो सिटीका रचयितालाई अब यही फोरम मार्फत चाहिँ बधाई पनि दिन चाहन्छु। कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गरिएको थियो।